नमस्कार, स्थानीय खबरमा स्वागत छ। म राजेन्द्र बस्नेत। 2072 सालमा नयाँ संविधान जारी भएसँगै देशमा तीन तहका सरकारहरू सक्रिय रूपमा आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन्। पछिल्लो समय आम निर्वाचनसँगै जनप्रतिनिधिहरूले दोस्रो कार्यकाल अन्तर्गत आफ्ना विभिन्न योजनाहरू लिएर अगाडि बढिरहेका छन्। यसै सन्दर्भमा केन्द्रित रहेर हामी स्थानीय खबरमा छलफल, बहस र विश्लेषण गर्ने गर्दछौँ। स्थानीय जनअपेक्षा र आवश्यकता अनुसार जनप्रतिनिधिहरूले काम गरिरहेका छन् कि छैनन् भन्ने विषय मुख्य रूपमा हामी स्थानीय खबर मार्फत उठाउँदै आइरहेका छौँ। आउनुहोस्, आजको स्थानीय खबर सुरु गरौँ यी सामग्रीहरूबाट। करिब 12 वर्ष अघि बनेपा धुलीखेल र पनौती नगरपालिकाका लागि पानी पर्ने उद्देश्यले सुरु भएको काभ्रे उपत्यका एकीकृत खानेपानी आयोजना अन्तिम चरणमा पुगेको छ। बनेपा धुलीखेल पनौती नगरवासीहरूलाई शुद्ध र गुणस्तरीय खानेपानी खुवाउने उद्देश्यले 2068 सालमा नेपाल सरकार र एसियाली विकास बैङ्क बीच ऋण सम्झौता भएको थियो। नगरका जनतालाई छिटोभन्दा छिटो शुद्ध पानी पिउन बनेपा नगरपालिकाका नगर प्रमुख शान्तिरत्न साकीले सक्रियता देखाएका छन्। नगर प्रमुख साकेको पहिलो प्राथमिकतामा रहेको नगरवासीलाई शुद्ध पानी खुवाउने योजना अनुरूप साकेले पहलकदमी अगाडि बढाएका हुन्। यस आयोजनाको उद्देश्य अनुरूप पनौती 12 भूमि डाँडामा रहेको खानेपानीको मुहान नजिकै पहिरोले क्षति पुर्याएको पाइप मर्मतका लागि नगर प्रमुख साक्य प्राविधिक टोलीसहित पुगेका थिए। पानीको मुहानको क्षेत्रमा पुर्याइएको क्षतिको अनुगमन गर्दै साक्यले अबको केही समयभित्रै नगरवासीले पानी पिउन पाउने बताए। अहिले फुटेको पाइपहरूको मर्मत भइरहेको, कहीँ कतै लिकेज भएन भने एक हप्तामा बनेपामा पानी खसाल्ने इन्जिनियर सुरेश श्रेष्ठले जानकारी दिए। उषादेवी स्थित मूलडोल खोला, सिसाखानी खोला, बैरमहादेव खोला र खार खोलाबाट ल्याइएको पानी तीन नगरपालिकाको विभिन्न स्थानमा बनाइएको ट्याङ्कीमा जम्मा गरी वितरण गर्ने योजना छ। आयोजनाको कुल लागत भ्याट र कन्टिजेन्सी बाहेक 79,08,07,821 रुपियाँ रहेको छ। सुरुमा लागत अनुमान 67,34,83,126 भए पनि चौथो भेरिएसन अर्डरबाट आयोजनाको सम्पूर्ण लागतको 47.15% रकम थप भई भ्याट र कन्टिजेन्सी बाहेक 79,08,07,881 रुपियाँ पुगेको थियो। 2010 100,000 पानी खुवाउने सर्वेक्षण भए पनि आयोजनाबाट सन् 2024 बनेपा धुलीखेल र पनौती नगरपालिकाका 140,000 जनसङ्ख्या लाभान्वित हुनेछन्। स्थानीय खबरमा अबको पालो कुराकानीको। आजको कुराकानीको लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बनेपा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत शिव प्रसाद उमेराई। यहाँलाई स्थानीय खबरमा स्वागत छ। नमस्ते, धन्यवाद, नमस्कार। अब यो पछिल्लो समय चाहिँ जनप्रतिनिधि र कर्मचारीहरूको बिचमा अलिकति तालमेल नमिल्दाखेरि जति काम सेवा राईले चाहिँ अब पाउनुपर्ने हो सेवा सुविधा, त्यो अनुसारको चाहिँ गर्न सकेको छैन भन्ने खालको जनगुनासो नै आउँछ। बनेपा नगरपालिकाको हकमा चाहिँ के छ यो बिचमा अलिकति जानकारी गराउनुहोस्। धन्यवाद, बडा समस्या क्वेसन गर्नुभयो। र बनेपा नगरपालिकामा जनप्रतिनिधि र कर्मचारी बिच यस्तो कुनै किसिमको क्या पनि छैन र कामको पर्फर्मेन्समा पनि जनप्रतिनिधि र कर्मचारीबिच कुनै किसिमको असहमतदारी छैन र यो बिल्कुलै अब सुन्नमा आएको छ। विभिन्न ठाउँमा स्थानीय तहमा जनप्रतिनिधि र कर्मचारीबिच समन्वय हुनाले जनताको पब्लिक सर्भिस डेलिभरीदेखि लिएर विकास निर्माण आयोजनाहरू सञ्चालन गर्ने क्रममा कतै कतै झन्झटहरू आइलागेको छ भन्ने सुन्ने हुँदैछ। जस्तो बजेट पास नहुने, नीति कार्यक्रम पास नहुने, अझ विशेष गरी त जनप्रतिनिधि भनेको नै अब प्रमुख र उपप्रमुखसँग चाहिँ प्रशासकीय अधिकृतको चाहिँ बढी समन्वय नहुने भनेर पनि हामीले सुनेका छौँ। त्यसै बनेपामा त्यस्तो छैन, त्यस्तो छैन, बिल्कुलै छैन। यहाँ टाइममा नगरसभा पनि भएको छन्, कार्यपालिका बैठकहरू समयसँग बसिएको छ। हाम्रो नगरपालिकामा प्रत्येक महिनाको 6 गते र 21 गते, महिनाको 6 गते र 21 गते कार्यकारीको बैठक गर्ने भन्ने कार्यपालिकाले निर्णय गरेको छ। त्यो अनुसार अब रेगुलर रुटिनको हिसाबमा नभ्याउँदाखेरि 6 गतेको ठाउँमा 7 गते अथवा 21 गते ठाउँमा 22 गते त्यस्तोसम्म भएको छ र रेगुलर एजेन्डाहरू पनि पास भएका छन् र कर्मचारीहरू बिच पनि ती पास भएका कार्य मिटिङमा पास भएका निर्णयहरू पनि तत्कालै कार्यान्वयन गरेका पनि छ र झन् छुटे पनि छैन। जस्तो अब तपाईँलाई चाहिँ अब स्थायी सरकारको रूपमा पनि लिने गरिन्छ, जनप्रतिनिधिहरू त निर्वाचनमा बढाउनुहुन्छ जानुहुन्छ, उहाँको आफ्नै खालको चाहिँ एउटा जनदबाव पनि हुन्छ, योजनाहरू पनि हुन्छ। कति कुराहरू चाहिँ अब कानुनसम्मत
नमिल्ने कुराहरुले पनि तपाईलाई दबाउन सक्छ यो गर्दियो कारण गर्दियो भन्न चाहिँ हैन त्यस्तो हुन सक्छ त्यस्तो चाहिँ कतिको तपाईले पाउनु भएको त्यस्तो प्रेसर कतिको चाहिँ तपाईलाई माथि छैन किन छैन भने यो बनेपा नगरपालिका निकै पुरानो नगरपालिका हो यो पुरानो संस्थागत रूपमा इस्टाब्लिस भइसकेको नगरपालिका हो यहाँ आफ्नो किसिमको थिति नीतिहरू बनिसकेका छन् र थिति नीति अनुसार नियम अनुसार नै काम कारवाहीहरू हुने हुन् र यहाँको जनप्रतिनिधिहरूमा पनि कर्मचारीलाई त्यो किसिमको दबाब छैन र कर्मचारीहरू पनि आफ्नो नियम कानुन अनुसार काम गर्न प्रतिबद्ध छन् र कन्फिडेन्ट छन् उनीहरू अनुभवी छन् कन्फिडेन्ट छन् र त्यो किसिमको समस्या अहिले हाम्रो बिचमा छैन जनशक्तिको पनि अब समय अनुसार अब तालिमहरू दिएर कर्मचारीको क्षमता अभिवृद्धि गर्नुपर्ने तिनीहरूलाई मोटिभेट गर्नुपर्ने पाठ एकातिर छ त्यो सधैँ रहिने हुन्छ अनि कन्टिन्युस प्रोसेस हो नभए हामीसँग कर्मचारीहरू मौजुदा कर्मचारी पनि यहाँ छन् र सङ्घीय सरकार प्रदेश सरकारबाट समायोजन भएर आएका विषयगत कर्मचारीहरू शाखामा कार्यरत कर्मचारीहरू पनि हामीसँग छन् र अहिले त्यस्तो हामीलाई कर्मचारीको अभावले कार्य सम्पादनमा समस्या चाहिँ आइरहेको छैन जनशक्ति तपाईँलाई छ जस्तो अब यो बनेमा चाहिँ ऐतिहासिक सहर पनि हो यसको एउटा मौलिकता एउटा पुरानो एउटा इतिहास छ अहिले पछिल्लो समय चाहिँ नगरपालिकामा बाहिरी स्थानहरू बाहिर जिल्लाहरूबाट पनि मान्छेहरू आउने र यहाँ चाहिँ बसोबास गर्ने सहरमा कम्तीमा चाहिँ जग्गा छोडेर घर बनाउने भन्ने एउटा चाहिँ जुन एउटा आकाङ्क्षा पाइन्छ मान्छेको बनेपालाई चाहिँ त्यसले कतिको प्रभाव पारेको छ हिजोको मौलिकता जोगाइराख्नको लागि चुनौती कतिको छ त्यो मौलिकता जोगाइराख्नको लागि तपाईँले योजना कसरी बनाउनु भएको छ त्यो विषयमा अब निश्चय नै बनेपा नगरपालिका पुरानो नगरपालिका हो मल्लकालीन इतिहाससम्म त हामी नै पढ्न पाउँछौँ पुरानो व्यापारिक भोटसँगको व्यापारिक सम्बन्ध भएको व्यापारिक भोट र एउटा काठमाडौँको व्यापारिक नागा एउटा ट्रान्जिट पोइन्ट पनि हो त्यो हिसाबले मल्लकालीन सभ्यताका यहाँ मठ मन्दिरहरू पनि यहाँ प्रशस्त छन् देवी दुर्गा भगवतीका मन्दिरदेखि विभिन्न किसिमका अनेक प्रकारका देवी देवताका मन्दिर मठ मन्दिरहरू यो पुरानो ऐतिहासिक धरोहरू यहाँ छन् र तिनीहरूको संरक्षण हामीले पक्कै गर्नुपर्छ त्यो किनभने आगामी पिँढीको लागि पनि त्यो सम्पदा चाहिँ जोगाइराख्नु आवश्यक छ र हाम्रो पहिचान हाम्रो मौलिकता हाम्रो ऐतिहासिक सभ्यता हाम्रो ऐतिहासिक संस्कृति बनेपाको चाहिँ एउटा जीवन्त राखिराख्नुलाई यो नगरपालिका सधैँ दत्तचित्त नै छ तर त्यसको अलावा अहिले एक प्रकारको चुनौती चाहिँ के आइरहेको छ भने अब यस बनेपा नगरपालिकाको जुन पुरानो ऐतिहासिक मल्लकालीन सहर छ त्यसमा थुप्रै अरू नगर गाउँ साबिकका गाविक गाउँ विकास समितिहरू पनि यहाँ समाय एउटा बनेपामा समायोजन भएका छन् र यहाँ चाहिँ एउटा व्यापारीको हब शिक्षाको हब आर्थिक विकासको हब एउटा बनेपा भएको कारणले गर्दा जिल्लाका अथवा अन्य रामेछाप दोलखा सिन्धुपाल्चो जिल्लाहरूबाट पनि धेरै मान्छेहरू बनेपामा चाहिँ थोरै जग्गा दुई आना चार आना पाँच आना यस्तो जग्गाहरू किनेर बस्ने क्रम चाहिँ एकदमै बढ्दो छ यसले गर्दा एकातिर के भइरहेको छ भने यहाँको बस्तीलाई व्यवस्थापन गर्न यहाँको खानेपानी यहाँको ढल यहाँको प्राकृतिक सडक बिजुली काममा एकातिर चाप परेको छ भने अर्कोतिर विविध प्रकारका संस्कृति संस्कार परिवेश बाट यस नगरपालिकामा चाहिँ जनताको माइग्रेट फ्लो चाहिँ बढी भएको कारणले गर्दा हामीलाई ऐतिहासिक सम्पदा जुन हामीले पछिल्लो पिँढीको लागि पनि सांस्कृतिक रूपमा र धरोहरको रूपमा र पुर्खाको सम्पत्तिको रूपमा जुन जोगाइराख्ने एउटा नगरपालिकाले सङ्कल्प लिएको छ त्यसमा केही न केही अलि हामीले अलिकति बढी ध्यान दिनुपर्ने अवस्था चाहिँ चुनौती थपिएको छ हामीले गरिरहेका छौँ यसका लागि सम्पदा संस्कृति पूर्वाधारको ऐतिहासिक पूर्वाधारहरू संरक्षणलाई नगरपालिकाले यथेष्ट पैसा पनि खर्च गर्ने गरेको छ र यथेष्ट नीतिहरू पनि बनाएर जस्तो अब काठमाडौँ नेपालको राजधानी काठमाडौँबाट पनि यो नजिकको सहर भयो पर्यटकहरू चाहिँ यहाँको चाहिँ एउटा मौलिकता हिजोको चाहिँ विगतको इतिहास संस्कृति हेर्नको लागि पनि आउने गर्छ पर्यटकहरू चाहिँ कतिको सुरक्षित छन् बनेपामा भने जस्तो लाग्छ उहाँको सुरक्षाको दृष्टिकोणले चाहिँ तपाईँले कसरी व्यवस्था गर्नु यो विषय त्यति अहिले कायम उठेको जस्तो लाग्दैन मलाई र बनेपामा पर्यटकको सुरक्षित छैन छैन भन्ने क्वेसन मलाई जहाँसम्म लाग्छ अहिले पनि उठेको छैन र उठ्नु पनि हुँदैन र बनेपामा प्रशस्तै पर्यटक स्थलहरू छन् यता नगरकोट भ्यूदेखि लिएर हाम्रो ऐतिहासिक
चण्डेश्वरी मन्दिर देखि लिएर यता थुप्रै पर्यटक यता हाम्रो गोसाई थानका पिकनिक स्पटहरू देखि लिएर धेरै पर्यटक स्थलहरू छन् र यो पर्यटनहरू नै बनेपाको विकासको आर्थिक सामाजिक विकासको चाहिँ मेरुदण्डको रूपमा पर्यटन व्यवस्था पर्यटक उद्योग पनि हो भन्ने कुरा पनि बनेपा नगरपालिकाले नीति दिएको छ र हामी पर्यटकलाई सेक्युरिटी सुरक्षित हिसाबले मात्रै होइन यावत हिसाबले उहाँहरूको बसाइ उहाँको हिँडाइडीलाई उहाँहरूको यस क्षेत्रमा आउँदा बस्नुपर्ने खानुपर्ने कुराहरू हेर्नुपर्ने कुराहरूदेखि लिएर सुरक्षाको कुरा त आफ्नो ठाउँमा छँदैछ सबै कुरामा चाहिँ हामी पर्यटकहरूलाई ध्यान दिएर उनीहरूको रोजाई र आवश्यकता अनुसार हामी कार्यक्रमहरू होस् भन्ने कारणले गर्दा गरिरहेका छौँ जस्तो हजुरले भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ अन्तर्दिशीय सडक पनि अब यो बनेको एरियामा जान्छ सर्णीको राजमार्ग बेबी राजमार्ग अब यहाँ सडकको चाप पनि बढेको छ सडक दुर्घटना या कुराहरू पनि आउँछन् बेलामा होइन यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने अनि बस्तारमा शान्ति सुरक्षाको कुरा छ सडक बत्तीको कुरा होला यसको चाहिँ पर्यावरण हरियाली जोगाइराखेका कामहरू पनि नगरपालिकाले नै गर्नुपर्ने छ यी सबै कुराको व्यवस्थापन चाहिँ सन्तोषजनक रूपमा अगाडि बढे जस्तो लाग्छ तपाईँ छ सन्तोषजनक रूपमा अगाडि बढेको छ हामीले वातावरण पर्यावरणको क्षेत्रमा पनि धेरै चाहिँ नीतिहरू आधुनिक नीतिहरू लिएर अगाडि बढिरहेका छौँ नदीहरूको तटबन्धनको लागि यथेष्ट पैसाहरू खर्च गरिरहेका छौँ अब अहिले बनेपा पुण्यमाता कोरिडोर भन्ने जुन एउटा अवधारणा योजना आइरहेको छ त्यसमार्फत पनि हामी नदी निर्माण कामहरू गर्दैछौँ हामीले ठाउँ ठाउँमा पिकनिक स्पटहरू बनाइरहेका छौँ अब अरणीको हाइवेलाई चाहिँ एउटा एसियन मापदण्डमा बनाउने भनेर जुन भक्तपुर धुलिखेल सडक खण्ड भनेर अहिले सडक विभागले टेन्डर गरेर टेन्डर निर्माण कम्पनीसँग सम्झौता पनि गरिसकेको अवस्था छ यो हाइवेमा चाहिँ उसले सुरक्षित इन्टरनेसनल स्ट्यान्डर्डको सुरक्षादेखि लिएरको कुराहरू गरेर अगाडि बढिरहेको अवस्था छ र अन्य बस पार्कलाई आधुनिकरण गर्ने अब हामीले अझ के पनि उदाहरण ल्याएको छौँ भने नगर विकासकोसँग के सहयोग ऋण सहयोग अथवा अनुदान सहयोगहरू लिएर पार्किङको व्यवस्थापनलाई मल्टी स्टोरी पार्किङ व्यवस्थापन गर्ने नीति चाहिँ लिएर डिपिआर भइरहेको अवस्था छ सडक बत्तीहरूको अवस्थामा हामी नगरपालिका चाहिँ एकदम चाहिँ पूर्ण रूपमा सडक बत्तीहरूको लागि चाहिँ नगरपालिका लागिरहेको छ र यहाँ कुनै आन्तरिक होस् बाह्य होस् पर्यटक होस् व्यापार व्यवसायिक व्यक्तिहरू हुन् औद्योगिक व्यक्तिहरू हुन् किसान हुन् आम नागरिकहरू होस् सबैको सबै किसिमको सेक्युरिटी सुरक्षित सडक सुरक्षित वातावरण हिसाबले सुरक्षित पर्यटकको हिसाबले सुरक्षित शैक्षिक र स्वास्थ्यको हिसाबले पनि सुरक्षित सहरको रूपमा हामीले विकास गर्ने होला भनेर अगाडि बढिरहेका छौँ सब हजुरले यो भइरहँदाखेरि चाहिँ तपाईँसँग दक्ष जनशक्तिको अभाव त छैन भनेर भन्नुभयो तर कहिलेकाहीँ चाहिँ योग्य मान्छेले योग्य ठाउँ पाइरहेको हुँदैनन् कहिलेकाहीँ अब हाकिमसँग अलिकति नजिकको सम्बन्ध नहुँदा अलिकति चाहिँ टक्राव हुँदाखेरि चाहिँ त्यस्तो हुन्छ भन्ने गुनासो सुनिन्छ बनेपा नगरपालिकामा अब त्यस्तो सुनिन्छ तर बनेपा नगरपालिकामा त्यो किसिमको छैन किन छैन भने एकातिर अब अहिले यो सङ्घीय व्यवस्था अनुसार विभिन्न विषयगत कार्यहरू नगरपालिकामा समाविष्ट भएका छन् विषयगत शाखाहरूमा जस्तै कृषि पशु विकास महिला विकास उद्योग शिक्षा स्वास्थ्य व्यवसायका शाखाहरू चाहिँ यहाँ सहयोग भएका छन् उहाँका आफ्नै प्रकारका जनशक्तिहरू छन् आफ्नै विषयका जनशक्तिहरू छन् र उहाँहरू त्यही क्षेत्रमा काम गर्नुहुन्छ र हामीसँग एउटा सहरी पूर्वाधार शाखा छ त्यसमा इन्जिनियर साहबहरू सब इन्जिनियर साहबहरू हुनुहुन्छ उहाँहरू त्यही हिसाबमा त्यही क्षेत्रको काम गर्नुहुन्छ हामीसँग चाहिँ सरसफाइ सम्बन्धी कर्मचारीहरू छन् सरसफाइ काम गर्नुहुन्छ प्रशासनिक कर्मचारीहरू प्रशासनको काम प्रशासन क्षेत्रको नगरपालिकाको नियमित प्रशासनिक कामहरू गर्नुहुन्छ आर्थिक प्रशासन शाखामा आर्थिक प्रशासन शाखा सम्बन्धी काम गर्नुहुन्छ त्यस कारण हामीसँग कर्मचारी पनि हुनुहुन्छ र कर्मचारीहरू आफ्नो विषयको विशेषज्ञता भएको हुनाले त्यही क्षेत्रमा काम गर्नुहुन्छ राइट नै राइट प्लेस भएन कि भन्ने समस्या छैन बनेपा नगरपालिका कर्मचारीबाट त्यस्तो गुनासो छैन छैन अब हामी कार्यक्रमको अलिक अन्तिम चरणमा आइसक्यौँ जस्तो चाहिँ अब काठमाडौँ महानगरपालिका लगायतका चाहिँ आसपासका नगरपालिकाहरूले सरकारी सम्पत्ति अतिक्रमण गरेर जुन एउटा चाहिँ बस्ने प्रचलन बढेको छ पछिल्लो समय त्यसलाई चाहिँ अहिले खाली गर्ने फुटपाथ व्यवस्थापन गर्ने कुराहरू अगाडि बढाइरहेको छ बनेपा नगरपालिकामा चाहिँ त्यस्तो खालको फुटपाथको समस्या छ कि छैन र सरकारी अब सम्पत्तिहरू अतिक्रमण गर्ने प्रचलन के छ यहाँ छ यो सरकारी सम्पत्तिहरू सरकारी जमिनहरू अतिक्रमण गरेर व्यक्तिगत भवनहरू बनाउने व्यक्तिगत उद्योग व्यवसायहरू खोल्ने पसल टहराहरू बनाउने समस्या चाहिँ बनेपा नगरमा खासै देखिँदैन तर जुन हाम्रो व्यापारिक केन्द्रहरू चारो बाटो तिनो बाटो लगायतका क्षेत्रहरूमा केही हदसम्म जुन सार्वजनिक हाम्रो सडक पेटीहरूमा खेलगाडाहरू राखेर
अलिअलि नाङ्गले पसल अथवा फुटपाथका पसलहरू राख्ने फलफुल तरकारीहरू बेच्ने सिस्टम चाहिँ यहाँ पहिलेदेखि चलिआएको रहेछ र त्यसलाई नगरपालिका चाहिँ यसलाई व्यवस्थापन गर्नुपर्छ। ती ठेलगाडाहरूबाट फुटपाथको पसल सडक पसलहरू राख्ने हो भने एउटा समय मिलाएर नागरिकहरूलाई पनि सुविधा होस् कि साना त्यस व्यापारीहरूलाई पनि आफ्नो रेगुलर रोजीरोटीको चाहिँ एउटा समस्या नहोस् भनेर बिहान 8 बजी अथवा सम्म अथवा बेलुका बिहान बेलुका 6 बजेपछि केही घन्टाको लागि केही समयको लागि हामीले यो सडक पेटीहरूमा पनि ठेलगाडाहरू राखेर यसो नागरिक पसलहरू राखेर व्यापारिक क्रियाकलापहरू गर्न दिएका छौँ। त्योभन्दा अरू समयमा हामीले चाहिँ हाम्रो त्यो समस्याको व्यवस्थापन हामीले गरिसकेका छौँ र कतै कतै कहिलेकाहीँ ठेलामा सामानहरू बेचा देखियो भने पनि हाम्रा नगरपालिकाहरू गएर हामीले तिनीहरूलाई व्यवस्थापन गरेर उचित सल्लाह र सुझाव दिएर त्यो हटाउने काम गरिरहेका छौँ र अहिले ठुलो जल्दो बल्दो समस्याको रूपमा चाहिँ हाम्रो फुटपाथै पसलको समस्या पनि छैन र सार्वजनिक सम्पत्ति दुरुपयोग अथवा सार्वजनिक सम्पत्ति हडप्ने कब्जा गर्ने कुरा पनि हाम्रो नगरपालिकामा अहिले त्यति आएको चाहिँ मैले पाएको छैन। बिहान बेलुका ट्राफिक कम हुने सडकमा मान्छेहरू कम हुने समयमा आम स्थानीय बासिन्दाहरूको तरकारी फलफुलहरू किन्ने समय र साना व्यापारीहरूलाई यसो आफ्नो सानातिना सामान बेचेर रोजीरोटीको समस्या जीविको पालन गर्नको लागि चाहिँ होस् भन्ने हेतुले बिहान बेलुकाको समयमा चाहिँ हामीले छोडेका छौँ। अरू समस्या छैन। छाडा पशु चोपाएको समस्या पनि देखिन्छ कतिपय यो राजमार्ग हो यो यहाँ चाहिँ यो समस्या चाहिँ छँदै छैन भन्न चाहिँ सकिँदैन। अलिकति सामाजिक कुकुरहरू अलि एउटा सामुदायिक कुकुरहरूको समस्या यहाँ छ र अरू गाई भैँसीहरू सडकमा हिँड्ने समस्या चाहिँ यहाँ किनभने बनेपा नगर यो भित्रको नगर कोर सहर चाहिँ आफै बढी व्यवस्थित बिजी बढी व्यस्त सहर व्यापारिक सहर भएको हुनाले यहाँ पशुपालन व्यवसाय त्यति छैन र अलिकति वरपर पशु व्यवसाय पशुपालन व्यवसाय कृषि व्यवसाय बढी भएको छ तर त्यहाँका पशुहरू प्राय पशुहरू यहाँ त्यति एक्सेसमा छैन र त्यति समस्या छैन र कुकुरको सामुदायिक कुकुरको चाहिँ अब यो देशभरिकै समस्या छ यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्ने आवश्यक अवस्था छ। यो समस्या छ जस्तै अब यो फोहोर व्यवस्थापन होइन नगरपालिकामा चाहिँ फोहोर व्यवस्थापनको समस्या नै आउँछ भनेर नगरपालिकामा चाहिँ त्यसको समस्या छ कि चाहिँ अब यो छँदै छैन फोहोर व्यवस्थापनको समस्या छँदै छैन चाहिँ हामीले भन्न मिल्दैन तर एक प्रकारले हामीले हाम्रा फोहोरलाई ठेक्का 1-1.5 वर्ष अगाडि नै को कुरा हो यो ठेक्का प्रथाबाट हामीले फोहोरहरू व्यवस्थापन बन्चरी डाँडा काठमाडौँ नगरपालिकासँग पनि समन्वय गरेर केही फोहोरहरू त्यहाँ पनि ठेकदारहरूले जाने गरेको छ र अन्य ठाउँहरूमा पनि हामीले गरेका फोहोरहरू विसर्जन गर्ने गरेका छौँ। नगरपालिकाले आफ्नै यहाँ 12 नम्बरमा जग्गा पनि किनेको छ फोहोर मैला व्यवस्थापनको लागि तर त्यहाँ चाहिँ अहिले हामी चालु गरिसकेका छैनौँ र तत्कालको अवस्थामा दीर्घामी एउटा सस्टेनेबल हिसाबले चाहिँ हामीले फोहोर मैलाको व्यवस्थापन गर्नलाई सोच बनाएका छौँ गरिसकेका छैनौँ तर अहिले तत्कालमा चाहिँ हाम्रो फोहोरको त्यही समस्या छैन। जस्तो अब तपाईँले यी सबै कुराहरू भनिरहँदाखेरि नगरपालिकाले दिएको चाहिँ सेवा प्रभावबाट सबै मान्छेहरू सन्तुष्ट छन् जस्तो लाग्छ। तपाईँलाई हामीले चाहिँ जनताको नगरवासीको मन चित्न सकेका छौँ भने जस्तो लाग्छ कि काहीँ केही कमजोरी छ र त्यसलाई अब सुधार गर्दै लानुपर्छ सुधार्नुपर्छ भन्ने त्यस्तो केही देख्नु भएको छ के हो भने यो गम्भीर क्वेसन हो। यो क्वेसनलाईका हिसाबले तपाईँहरू सेवाग्राहीसँग ऱ्यान्डम सर्वे गरेर नगरपालिकामा आउने ऱ्यान्डम सर्वे गरेर वडा कार्यालयमा आउने सेवाग्राहीसँग ऱ्यान्डम सर्वे गरेर तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ तर हामीलाई जहाँसम्म लाग्छ हामी हाम्रा सेवाग्राहीलाई खुसी बनाएर पर्फेक्टली डेलिभर सर्भिस डेलिभरी गर्नुपर्छ भनेर लागिरहेका छौँ र हामीलाई विश्वास छ हाम्रो सेवाबाट नागरिकहरू चाहिँ पक्कै खुसी हुनुहुन्छ। त सर्वे हामीले सञ्चालन गरेको छैन सर्वे गऱ्यो भने सर्वेको रेकर्ड रिपोर्ट चाहिँ अब के आउँदा त्यो त बरु तपाईँले पनि सहयोग गर्नु भने हामी सर्वे चाहिँ गर्नु पाएको छ। अन्तमा अब नगरवासीलाई के भन्न चाहनुहुन्छ जनप्रतिनिधिलाई के भन्न चाहनुहुन्छ? अब हामी जनप्रतिनिधि नगरवासी हामी कर्मचारी सबैको एउटै उद्देश्य भनेको बनेपा नगरपालिकालाई राष्ट्रिय अन्तर्राष्ट्रियमा चिनाउने यहाँका नागरिकहरूलाई चाहिँ सर्भिस डेलिभरीमा चाहिँ सन्तुष्टि दिलाउने यहाँको पूर्वाधार विकासमा चाहिँ हामी अगाडि बढ्ने उपलब्ध साधन र स्रोतलाई प्रभावकारी रूपमा परिचालन गर्ने हिसाबले हामी अघि बढ्नुपर्छ। हाम्रो यो सहरलाई व्यवस्थित गर्नुपर्छ यहाँको पर्यावरणलाई
राम्रो गर्नु पर्छ, यहाँका नदीलाई नियन्त्रण गर्नुपर्छ, यहाँ जुन अलिकति बाहिरबाट सानो सानो जग्गामा जग्गाहरू किनेर बस्ने बस्तीहरू छन् ती बस्तीलाई व्यवस्थित गर्नुपर्छ, खानेपानीको समस्या के हदसम्म छ यहाँ त्यो समस्या समाधान गर्नुपर्छ र यसको लागि नगरवासी, जनप्रतिनिधि, कर्मचारी, आम नागरिक समाज सबै मिलेर अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध सबैलाई अनुरोध छ। हस् हामीलाई पनि धेरै कुरा देश र स्थानीय तौरबीच आपसी छलफल र समन्वय नहुँदा स्थानीय सरकारहरूले चाहेअनुसार विभिन्न गतिविधिहरू गर्न नसकिरहेको जुन गुनासो आइरहेको छ यस सम्बन्धमा सम्बन्धित निकायको ध्यान आकर्षण हुनु जरुरी देखिन्छ। हाम्रो समस्याको समाधान खोज्ने हाम्रो प्रयास तपाईँहरूलाई कस्तो लागिरहेको छ हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजको स्थानीय खबर यति नै, अर्को हप्ता फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।